होइन यो मैले हेर्दाखेरि राजनीतिक एजेन्डा हो, यसमा प्रक्रियागत रूपमा पनि राजनीतिक सहमति खोजिराखेको एजेन्डा हो। यो सदनमा चाहिँ यो छोरी कुटेर गरिबसेर यसको निगोसिएसनहरू अरू धेरै छन्, इनसाइड स्टोरीहरू भन्छ नि त्यो धेरै छन्, यो एउटा कुरासँग सम्बन्ध धेरैवटा प्रसङ्गहरूको मानिएको छ। त्यो खुलाइदिन त, त्यो भनेको चाहिँ के हो? छोरी कुटेर अरू बुढा त छन् भने त्यो खुलाइ, त्यो भनेको अहिलेको जुन नक्कली भुटानी शरणार्थी प्रकरण एउटा एजेन्डा हुनसक्छ, त्यसमा राजनीतिक दलहरूले आफ्नो किताकाट, स्पष्टता र सुरक्षा खोजिराखेको हुनसक्छ। यो बाँधिएको कुराहरू हो र सरकार पनि अहिले यस्तो एउटा एजमा वा यस्तो अवस्थामा छ जहाँ धेरै कानुनी परिवर्तन र प्रक्रियागत परिबन्धले बाँधिएको छ। सरकारले नीति तथा कार्यक्रम पारित गर्नु छ बहुमतले भए पनि, त्यसपछि बजेट ल्याउनु छ, बजेटमा छलफल गरेर त्यो पारित गर्नु छ, अगाडि बढ्नु छ र यो सबै कुरा अड्कियो भने धेरै कुरा अड्किन्छ, धेरै राजनीतिक परिवर्तनहरू सुरु हुनसक्छ त्यहाँबाट। त्यसैले गर्दा यहाँ दुइटै आफ्नै आफ्नै लिमिटेसनमा बाँधिएको छ दुइटै पक्ष, र त्यसमा दुइटैले कम्प्रोमाइज राजनीतिक सम्झौता गर्न सहज परिस्थिति होइन यो। त्यसैले गर्दाखेरि पनि एउटा कुरामा तपाईँलाई के लाग्छ, यो पाँच घन्टादेखि माफी माग्ने कि नमाग्ने वा रेकर्डबाट हटाउने कि नहटाउने मात्र कुरा हो र त्यतिको लागि हामी संवैधानिक लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त भनेको पाँचवटा मध्ये एउटा कानुनी शासन हो र कानुनी शासन भनेको सडकमा मात्र होइन सदनमा पनि लागू हुन्छ र कानुनी प्रक्रिया अनुसार विधान संविधानले जे भन्छ त्यो अनुसार अगाडि जानुपर्छ। यसलाई राजनीतिक मुद्दा बनायो भने अघि विराजमानीज्यूले भन्नुभयो जस्तै यो एउटा लेगेसी भन्छ र गलत सम्झौता गर्ने लेगेसी भन्छ र हामीले यो 32 वर्षमा अस्ति हाम्रो सभापतिले भन्नुभयो कि 32 वर्षमा राजनीतिक उपलब्धिहरू दावी गर्नेहरूले कति राजनीतिक उपलब्धि भएको छ भनेर हेर्न जाने हो भने कान्ति बाल अस्पताल र वीर अस्पताल गएर हेरे हुन्छ, उहाँहरूले कति काम गर्नुभयो भने त्यही देखिन्छ। त्यसैले गर्दाखेरि त्यो किन भयो, किन काम भएन भन्दा यस्तै राजनीतिक सम्झौताहरू पटक पटक गरेर अगाडि बढियो, त्यो कम्प्रोमाइज गर्ने होइन कि कतै न कतै कठोर हुनुपर्छ नि। हामी सधैँ आफूलाई सुमसुमियाएर गर्ने सम्झौताहरूले नै हामीलाई परिणत हुन नदिएको हो नि, कठोर भइदिउँ न त, जान्छ दुईजना जान्छ, परिवर्तन त हुन्छ नि, त्यहाँबाट सुरुवात त हुन्छ नि। अध्ययन नगरी सबै दलले छाड्यो भने तपाईँहरू छाड्ने कि नछाड्ने हो क्या प्रश्न? हामी नछाड्ने, त्यसको औपचारिक निर्णय आएपछि हामी पनि औपचारिक धारणा दिउँला। अहिले त्यो कतै न कतै गर्वमै छ, त्यसैले गर्दा त्यसको बारेमा अहिले हामीले पार्टीगत रूपमा र व्यक्तिगत राजनीतिक रूपमा कुनै अभिव्यक्ति दिइहाल्नुपर्ने अवस्था छैन, त्यसबारे विचार गर्छ। कानुनी निर्णय चाहिन्छ सदनलाई, कुनै न कुनै कानुनी निर्णय चाहिन्छ र कानुनको निर्णयको आधारमा अगाडि बढ्नुपर्छ, सम्झौताको आधारमा होइन। त्यो भनेको सत्तापक्ष वा विपक्ष प्रतिपक्ष दुइटैलाई अहिलेको कानुन न्याय प्रणालीमा विश्वास नभएको, उहाँहरूले राजनीतिक निर्णय मात्र खोजिरहनु भएको छ। जुन मुद्दा न्याय प्रणालीमा छ र निर्णयार्थ छ, छलफल भइराखेको छ, त्यसको यहाँ रोस्टमबाट राजनीतिक डिसिजन खोजेर हुन्छ होइन? तपाईँले प्रणाली र पद्धतिलाई बलियो बनाउनुहोस् न, निर्णयहरू त त्यहीँबाट आउन थाल्छ नि। त्यहाँ चाहिँ चलखेल गर्ने अनि निर्णय यहाँ खोज्ने, त्यो त कसरी हुन्छ? होइन, त्यो फेरि राजनीतिक इस्यु नै हो होइन, त्यसलाई त्यति आवश्यक थिएन। त्यसमा त्यो जुन बाहिर भनिराखेको एजेन्डा जुन छ त्यो मात्र भएको भए चाहिँ आवश्यक थिएन, धेरै कुरा लुकिएको छ, त्यसैले आवश्यक ठान्नु भएन।